में इतना और बेटी के बारे में अहाँ इतना सोच रहल छी, हमनी सब तो पहले से बेटी के बारे में सोचिए रहल छी कि बेटी के इतना कॉम्पिटेंट, इतना कैपेबल, इतना एक वॉरियर बनावे के हमरा हमरा पीरियड में कि बेटा के अब बेटी के ऊपर लड़का न एसिड छती, अब लड़का लड़की लड़की लड़का के एसिड अब मुंह में डाले, अब ऐसा हमारे सोच है। मुख्यमंत्री ने बनाया सर कि एसिड के नहीं आज आज बेटा महिला बने कि ठीक है सर, तो पनी बेटा कम से कम कुरो आए ना, अब महिला पनी सशक्त बनने पर सर, तो मैसेज क्यों इसको पछाड़ी को मैसेज क्यों बने, खाली खाली मतलब पूर्व उसले नहीं महिलावादी छाप ने है ना, हामी तो महिला लाई तो इनकरेज तो गर्न पर्छ नि, यू कैन डू इट नॉट ओनली जस्ट मेल कैन, यू हैव दैट कैपेसिटी, यू हैव दैट स्ट्रेंथ, व्हाई डिड यू थ्रो एसिड ऑन जस्ट मी, माय जस्ट के भन्छ यो इंटेंशन तो त्यहाँ छ, किन भन्दाखेरि यसले इक्वल कम्पिटेंसी को कुरा गरे हो, मैले छाप्न भने होइन, इक्वल चाहिँ त्यो किन भन्दाखेरि हामी फिमेल भनेपछि के खाली रे फिमेललाई जुन किसिमको एउटा जुन समाजमा छ जुन एउटा गलत एउटा मानसिकता छ त्यो मानसिकतालाई कसरी उसलाई चाहिँ मेन्टली बुस्टअप गर्ने, मेन्टली कसरी बोल्ड बनाउने, अब समाजमा खाली महिलालाई नै कमजोर ठान, त्यो यो जुन एउटा सामाजिक हाम्रो सोच छ चिन्तन छ यसलाई कसरी बनाउने, मेरो त सोच त्यो, अब यहाँ त एउटा एउटा निकाल्छ एउटा चट्ट बोलेको कुरामा चट्ट निकाल्छन् अनि चट्ट भेडिहाल्ने, अनि त्यसपछि अब मुख्यमन्त्रीले यस्तो भने भनेर एकदम आज हेरिरहेको छ, बाटोमा भनिराख्नु भएको थियो एकजनाले उहाँलाई एसएमएस गरे, त्यसपछि भाइरल भएको भइन्छ, मैले कति हेर्छु कुरो सेन्स कहाँ छ भने कि विमेन आर इक्वली कम्पिटेन्ट एन्ड दे क्यान डु एनिथिङ, दे क्यान डु एनिथिङ एज जस्ट द मेल क्यान, यो इन्टेन्सन हो, तर इन्टेन्सनलाई ब्याड इन्टेन्सनसँग जोडेर गलत किसिमको इन्टरप्रिटेसन छ, त्यो तथापि अब जे जसरी मान्छे लेखोस् तर मेरो इन्टेन्सन यही हो कि महिला इक्वली कम्पिटेन्ट रहेकी छ, महिला त्यो जम्मै काम गर्न सक्ने जो चाहिँ फिमेल छ, त्यो त्यो सेन्स छ, र त्यो सेन्सले नै मैले चाहिँ त्यस किसिमका महिलालाई चाहे दलित गएर दलितको आप समृद्ध नेपाल र सुखी नेपालीको कुरा गर्छ, त्यो यो प्रदेशकै कुरा गर्ने हो भने 18% दलित छ, त्यो सोह्र 18% दलितलाई तपाईँ विकार राखेर डिस्क्रिमिनेटेड गरेर तपाईँ मुलुकको समृद्धि र विकास सम्भवको यो प्रदेशको गर्न सक्छौ त, गर्न सकिँदैन, त्यो यो मुलुकलाई समृद्ध र विकसित बनाउनु छ भने यो प्रदेशभित्र रहने सबै समुदाय नै समृद्ध र विकसित हुनुपर्छ, उसको मानसिक चेतना होस्, उसको आर्थिक विकास होस्, उसको राजनीतिक पहुँच होस्, उसको आर्थिक गतिविधिमा भागीदारी हो अनि बन्छ नि, अब महिला जहाँ हाम्रो समाजको आधा हिस्सा रहेकी छ जहिले पनि के गर्ने, जहिले पनि म एउटा मेरो अनौठो लाग्छ है कार्ड तपाईँको यो छ नि, यो दिने बेलामा महिला नै लगेर दिने होइन, यो छ नि तपाईँ यहाँ त छैन, पहिले नै दिने फुलमाला लगाउनु पर्ने कुनै नगरपालिकामा जाँदाखेरि पार्वती र के अरे गीता अनि उहाँहरूको अहिले चाहिँ वितरण गर्ने, रामबाबु र श्यामबाबु होइन होइन, कस्तो कस्तो हेर्नुहोस् न तपाईँको सामाजिक ठिक वाइनट मेन वाइ फिमेन सोच्नुहोस् यो यो एस्पेक्टबाट सोच्नुहोस् न, भन्दाखेरि यो पनि एउटा कन्सेप्ट देखाउँछ कि मेल भन्दा फिमेल चाहिँ बढी डिसिप्लिन हुन्छ, डिसिप्लिनको म्याटरमा द्याट्स वाइ दे आर इन्भाइटेड, यो एक यो एस्पेक्टबाट सोच्ने हो भने यो, तर दोस्रो एस्पेक्टबाट के हो भने अहिले पनि पुरुष जुन मानसिकता छ, मैले त लिटरेचर पढेको मान्छे, मैले मास्टर डिग्री अङ्ग्रेजी गरेको, म अङ्ग्रेजी पढेको मान्छे, मैले लिटरेचरमा कसरी एनालाइसिस गरिन्छ त्यो एस्पेक्टबाट मैले एनालाइसिस गरेको है, त्यो अन्यथा यसमा सोच्नु पर्दैन,